हेलो एभ्रिवान, नमस्ते सबैलाई। आई होप भिडियो क्लियरली आइरहेछ र साउन्ड पनि क्लियर छ। ओके, हेलो नमस्ते सबैलाई। म राजन प्रसाद शाह, आवर ट्युटर राजन सर युट्युब च्यानलको फाउन्डर अनि आवर ट्युटर राजन सर फेसबुक ग्रुपको एडमिन है त। सो युट्युब च्यानलमा मेरो क्लास 11-12 को फिजिक्सको लागि ट्युटोरियलहरू हालिरहेको छु मैले हैन। आज चाहिँ तपाईहरुको फिजिक्स युनिभर्स भन्ने ग्रुपबाट क्लास 12 को लागि जुन मेकानिकल वेभ भन्ने जुन च्याप्टर छ त्यसको बारेमा केही कन्सेप्टहरू डिस्कस गर्नेछु। त क्लास 12 मा पढ्ने सिलेबस हो हैन। क्लास 11 को लागि मेरो आफ्नै ग्रुप आवर ट्युटर राजन सर भन्ने ग्रुपबाट एनईबी फिजिक्स विथ आवर ट्युटर राजन सर, त्यसबाट मैले लाइभ क्लासहरू लिइरहेको छु फिजिक्सको लागि। प्लस युट्युबमा नि भिडियो हालेको छु, आवर ट्युटर राजन सर युट्युब च्यानल, लिंक दिएको छ डिस्क्रिप्सनमा। सो 12 क्लासको लागि जुन मेकानिकल वेभ भन्ने छ, यो मेकानिकल वेभ भनेको के हो त? म्याटेरियल मेडियम चाहिने वेभ। वेभ इनर्जी, जुन वेभको इनर्जी हुन्छ त्यो प्रोपागेट गर्नको लागि यदि त्यसलाई म्याटेरियल मेडियम चाहिन्छ भने त्यस्तो वेभलाई मेकानिकल वेभ भनिन्छ। त हाम्रो मेन फोकस कुन मेकानिकल वेभमा गर्छौँ भने अहिले हामी साउन्ड वेभमा गर्छौँ। यो च्याप्टरमा साउन्ड वेभमा गर्छौँ। साउन्ड एउटा मेकानिकल वेभ हो र मेकानिकल भएर पनि यो कस्तो नेचरको हुन्छ त? यो लङ्गिट्युडनल नेचरको हुन्छ। अब लङ्गिट्युडनल नेचरको भन्नाले के बुझ्ने त? लङ्गिट्युडनल नेचरको भन्नाले यदि साउन्ड इनर्जी फरवर्ड डाइरेक्सनमा प्रोपागेट भइरहेछ भने यसमा पार्टिकल जुन हुन्छ यो पार्टिकल हो। पार्टिकल चाहिँ फरवर्ड ब्याकवर्ड ओसिलेसन गरेर हुन्छ। त्यसको सिम्पल हार्मोनिक मोसन चाहिँ फरवर्ड र ब्याकवर्ड डाइरेक्सन हुन्छ। इनर्जी प्रोपागेसन फरवर्ड भइरहेछ भने पार्टिकलको डाइरेक्सन त्यसको प्यारललमा हुन्छ। एसएचएम, पार्टिकलको एसएचएम को डाइरेक्सन त्यसको प्यारललमा हुन्छ। ठीक छ। सो साउन्ड वेभ को बारेमा यहाँनिर कुरा गर्छौं। साउन्ड एउटा लङ्गिट्युडनल वेभ हो। यसको जुन भेलोसिटी छ, वेभ भेलोसिटी, यो वेभ भेलोसिटी निकाल्ने फर्मुलाहरू जुन पढेको छौं हाम्रो, एउटा यो वेभ भेलोसिटी निकाल्ने फर्मुला लेम्डा इन्टु एफ। सो सोर्स अनुसार फ्रिक्वेन्सी फरक हुन्छ। फ्रिक्वेन्सी फरक भएपछि वेभलेन्थमा डिफरेन्स आइसकेपछि एउटै मिडियममा साउन्ड वेभको फ्रिक्वेन्सी जेसुकै होस्, जस्तै एउटै मिडियम छ, यहाँनिर अक्सिजन राखिएको छ यो मिडियममा अथवा एयर राखिएको छ, यो मिडियममा साउन्ड वेभ प्रड्युस गर्ने फ्रिक्वेन्सी फरक छ भने वेभलेन्थ पनि चेन्ज हुन्छ, भेलोसिटी चाहिँ त्यसको कन्स्ट्यान्ट हुन्छ है त। एउटै मिडियममा हेर्दाखेरि त्यसरी टेम्परेचर कन्स्ट्यान्ट छ, सबै कुरो कन्स्ट्यान्ट छ भने फ्रिक्वेन्सी र वेभलेन्थले केही पनि असर पार्दैन, साउन्डको भेलोसिटी कन्स्ट्यान्ट हुन्छ। अब हाम्रो साउन्ड स्पेक्ट्रम हामीले पढेको छौं नि, क्लास 8-9 मै पढेको कुरा हो। इन्फ्रासाउन्ड भनेर, अडिबल साउन्ड भनेर, त्यसपछि अल्ट्रासाउन्ड भनेर पढाएको छ। इन्फ्रासाउन्डलाई के लिन्छौ त? 20 हर्ज भन्दा सानो, लेस देन 20 हर्जको फ्रिक्वेन्सी भयो। अनि अडिबललाई हामीले लिन्छौं 20 हर्जदेखि लिएर 20 किलो हर्जसम्मको, यो रेन्जमा लिन्छौँ यसलाई। अनि अल्ट्रासाउन्ड चाहिँ हाम्रो 20 किलो हर्जदेखि लिएर 20 किलो हर्ज टु एभव एन्ड एभव भनेर बुझ्दा हुन्छ। सो हरेक साउन्डमा हेर्दाखेरि फ्रिक्वेन्सी फरक छ, तर यिनीहरूको जुन स्पिड अफ प्रोपागेसन इन एउटै मिडियम है त, एउटै मिडियम चेन्ज भयो भने फेरि फरक हुन्छ। छ भने चाहिँ एउटै मिडियम छ भने चाहिँ स्पिड यिनीहरूको कन्स्ट्यान्ट हुन्छ। एयरमा पनि यिनीहरूको स्पिड कन्स्ट्यान्ट हुन्छ। सो अरू के फ्याक्टरहरूले यिनीहरूलाई असर पार्छ त्यो कुरो हेरौँ है त। सो प्र्याक्टिकली स्टडी गर्दाखेरि मिडियम त साउन्ड एउटा लङ्गिट्युडनल वेभ भएको कारणले गर्दाखेरि, यो हाम्रो लङ्गिट्युडनल मेकानिकल वेभ भएको कारणले गर्दाखेरि सोलिड, लिक्विड र ग्यास यो सबै कुरामा प्रोपागेट गर्न सक्छ। ठीक छ। साउन्ड एउटा लङ्गिट्युडनल वेभ भएको कारणले गर्दाखेरि सोलिड, लिक्विड र ग्यास सबै मिडियममा प्रोपागेट गर्न सक्छ। र यो वेभ प्रोपागेट गर्दाखेरि हाम्रो कम्प्रेसन, रेयर फ्याक्सन, प्रेसर चेन्ज भएर हुन्छ। प्रेसर इन्क्रिज हुन्छ कम्प्रेसनमा, भोल्युम डिक्रिज हुन्छ, डेन्सिटी इन्क्रिज हुन्छ। के इन्क्रिज हुन्छ? प्रेसर इन्क्रिज, डेन्सिटी इन्क्रिज हुने, अनि त्यसपछि जुन भोल्युम भन्ने कम्पोनेन्ट छ भोल्युम चाहिँ डिक्रिज हुन्छ कम्प्रेसन रिजनमा। रेयर फ्याक्सनमा अपोजिट हुन्छ, प्रेसर र डेन्सिटी घट्छ,
भोल्युम चाहिँ बढ्छ। सो यो लङ्गिट्युडनल वेभ जब ट्रान्सफर हुन्छ मिडियममा, यसले मिडियमको प्रेसरलाई चेन्ज गर्छ, भोल्युमलाई चेन्ज गर्छ। प्रेसर र भोल्युम दुईटालाई चेन्ज गरिदिन्छ। भनेपछि त्यो मिडियम कस्तो नेचरको हुनु पर्यो? इलास्टिक नेचरको हुनु पर्यो। इलास्टिक नेचर हुनु पर्यो। त्यसमा अब इलास्टिसिटी हुनु पर्यो। त इलास्टिसिटी कुनै मिडियममा छ, कुनै मेटेरियलमा छ भने त्यसमा हामीले डिफ्रेन्ट कोएफिसिएन्ट अफ इलास्टिसिटी, योङ्स मोडुलस अफ इलास्टिसिटी, मोडुलस अफ इलास्टिसिटी निकाल्थ्यौँ। योङ्स मोडुलस अफ इलास्टिसिटी हुन्छ, त्यसपछि बल्क मोडुलस अफ इलास्टिसिटी हुन्छ। सो त्यो मोडुलस अफ इलास्टिसिटीमा डिपेन्ड गर्छ है त। अब यदि साउन्ड वेभको भेलोसिटीलाई मैले भी भने यसको भेलोसिटीलाई मैले रिप्रेजेन्ट गर्ने एउटा म्याथमेटिकल फर्मुला लेख्छु मिडियमसँग रिलेट गरेर है त। साउन्ड वेभको प्रोपर्टी जुन छ फ्रिक्वेन्सी र वेभलेन्थसँग रिलेट नगरेर मिडियमसँग, त यसको फर्मुला हुन्छ भेलोसिटी निकाल्ने अन्डर रुट इलास्टिसिटी अफ मिडियम डिवाइडेड बाई डेन्सिटी अफ मिडियम। डेन्सिटी अफ मिडियम भी भनेको चाहिँ भेलोसिटी अफ साउन्ड इन द मिडियम हो। त यो हुन्छ हाम्रो अन्डर रुट इलास्टिसिटीलाई ई लेखौँ अनि मिडियमको डेन्सिटीलाई हामीले लेखौँ रोले यसरी। यो हाम्रो फर्मुला भयो। अब मिडियम फरक फरक हुन सक्छ हैन। अब मिडियम फरक फरक भन्नाले सोलिड, लिक्विड, ग्यास। लिक्विड र ग्यासको लागि, लिक्विड र ग्यासको लागि हाम्रो जुन इलास्टिसिटी छ त्यो इलास्टिसिटी जुन भोल्युम चेन्ज गर्नको लागि युज हुन्छ त्यसलाई हामीले भन्छौँ बल्क मोडुलस अफ इलास्टिसिटी। के भन्छौँ त्यसलाई? बल्क मोडुलस अफ इलास्टिसिटी। क्लास 11 मै पढेको कुराहरू यो। अनि त्यसपछि सोलिडको लागि जुन इलास्टिसिटी लिन्छौँ हामीले, त्यो सोलिडको लागि भएको इलास्टिसिटीलाई योङ्स मोडुलस, योङ्स मोडुलस अफ इलास्टिसिटी। अब साउन्ड वेभ कहाँ प्रोपागेट गरिरहेछ त्यसको आधारमा लिक्विड और ग्यासमा प्रोपागेट गरिरहेछ भने साउन्ड वेभको भेलोसिटीलाई हामीले लेख्छौँ बल्क मोडुलस बाई डेन्सिटी स्क्वायर रुट भित्र। अनि सोलिड मिडियममा प्रोपागेट गरिरहेछ भने योङ्स मोडुलस बाई डेन्सिटी। यो फर्मुला लेख्छौँ है त। सो यो हाम्रो लङ्गिट्युडनल वेभको लागि अथवा स्पेशली फोकसिङ अन द साउन्ड वेभको लागि। ठिक छ। अब ट्रान्सभर्स वेभको कुरा गर्ने अर्को च्याप्टरमा पढ्ने हो हैन। त्यो पनि मेकानिकल वेभ हो। ट्रान्सभर्स वेभ जुन स्ट्रिङमा हुन्छ रोपमा, त्यसको स्पिड कति हुन्छ, त्यसको डेरिभेसनहरूको कुरा नेक्स्ट च्याप्टरमा हामी गर्छौँ। अब फर्मुलाको कुरो लेख्न सकिन्छ। ट्रान्सभर्स वेभ इन स्ट्रिङ निकाल्नु छ भने भी इज इक्वल टु अन्डर रुट टेन्सन इन द स्ट्रिङ डिभाइड बाई म्यू। म्यू भनेको मास पर युनिट लेन्थ हो। सो यो अर्को च्याप्टरमा पढ्ने हो है हामीले। अहिले चाहिँ साउन्ड वेभको स्पिड हेर्छौँ। अनि मेन सोलिडमा नभएर लिक्विडमा नभएर केमा फोकस गरेर हेर्छौँ? ग्यासमा। स्पिड अफ साउन्ड इन द ग्यास है त। अब यो जुन फर्मुला लेखी स्पिड अफ साउन्ड इन द ग्यास हाम्रो अथवा लिक्विड अन्डर रुट बी बाई डेन्सिटी बल्क मोडुलस बाई डेन्सिटी भनेर आयो। यसलाई हामीले बल्क मोडुलस अफ इलास्टिसिटी बाई डेन्सिटीको स्क्वायर रुट भनेर आयो। यसलाई हामीले डेराइभ गर्छौँ डाइमेन्सनल मेथडबाट एउटा अनि एउटा प्र्याक्टिकल मेथडबाट है त। कतिजना आउनुभयो? 6 जना आउनुभएको छ। सेयर गरिदिनु होला है त। अरू ग्रुपहरूमा पनि सेयर गरिदिनु होला ल। ओके। अब हामीले के पत्ता लगाउँछौँ त? डेरिभेसन। डेरिभेसन फर स्पिड अफ साउन्ड वेभ इन स्पिड अफ साउन्ड वेभ इन एयर। एयरमा साउन्ड वेभको डेरिभेसन गर्ने हामीले दुईटा तरिका युज गर्छौँ। एउटा तरिका भनेको हाम्रो डाइमेन्सनल मेथड। डाइमेन्सनल मेथड कोही क्लास 11 को भाइ बहिनी हुनुहुन्छ भने उनीहरूलाई पनि यो काम लाग्छ। डाइमेन्सनल एनालाइसिस भर्खर पढेको छ भने युजफुल हुन्छ। अर्को प्र्याक्टिकल मेथड, एक्सपेरिमेन्टल मेथड। प्र्याक्टिकल भन्नाले एक्सपेरिमेन्टल मेथड। सो दुईटै तरिकाले हामीले यसलाई डेराइभ गर्छौँ। अनि त्यसपछि न्युटनले प्रेसरसँग रिलेट गरेर कसरी डेराइभ गर्यो हैन, प्रेसर र भोल्युमसँग रिलेट गरेर कसरी डेराइभ गर्यो त्यो हेर्छौँ। न्युटनको फर्मुलामा के फलेसी भयो, के मिस्टेक भयो, त्यसको आधारमा हामी हेर्छौँ। फेरि लाप्लासले के करेक्सन गर्यो त्यो फर्मुलाहरू आउँछ। पहिला चाहिँ यो दुईटा हेरौँ है त। ओके। सो डाइमेन्सनल मेथडबाट स्पिड अफ साउन्डलाई डेराइभ गर्दाखेरि क्वेसन यसमा हामीले पहिला के थाहा हुनु पर्यो भने
स्पीड अफ साउन्ड जुन हुन्छ डिपेन्ड्स अपन भी डिपेन्ड्स अपन के कुरामा डिपेन्ड गर्छ त इलास्टिसिटी अब इलास्टिसिटी भनेपछि एयरमा निकाल्दैछौँ त एयरमा भएको इलास्टिसिटीलाई हामीले के भन्छौँ बल्क मोडुलस अफ इलास्टिसिटी सो बल्क मोडुलस अफ इलास्टिसिटीमा डिपेन्ड गर्छ कसको त एयरमा पत्ता लगाउँदैछु इलास्टिसिटी अफ मिडियममा अहिले हामीले के लियौँ त एयर जसलाई हामीले सिम्बल लेखौँ बी यसमा डिपेन्ड गर्छ एन्ड डेन्सिटी अफ मिडियममा डिपेन्ड गर्छ जसलाई हामीले लेखौँ रो आरएचओ रो भनेर हुन्छ सिम्बल चाहिँ यस्तो हुन्छ यसको ठिक छ अब डाइमेन्सनल एनालाइसिसबाट हामीले यसलाई डेराइभ गर्दाखेरि पहिला यो बल्क मोडुलस अफ इलास्टिसिटीको डाइमेन्सन के हुन्छ अनि भेलोसिटीको डाइमेन्सन के हुन्छ डेन्सिटीको डाइमेन्सन के हुन्छ त्यो पत्ता लगाउनु जरुरी छ त्यो पनि थाहा हुनु जरुरी छ त यहाँबाट के थाहा पायौँ भेलोसिटी अफ साउन्ड हुन्छ स्पिड अफ साउन्ड छ डिपेन्ड्स अपन इलास्टिसिटी बल्क मोडुलस अफ इलास्टिसिटी र डेन्सिटी अफ मिडियम त यसलाई हामीले यसरी लेट गर्न सक्छौँ लेट अस एज्युम द्याट भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु बी को पावर एक्स र डेन्सिटीको पावर वाई सो बी को बल्क मोडुलससँग डिपेन्ड गर्दा एक्स अर्डरमा डिपेन्ड गरिरहेछ र डेन्सिटीसँग डिपेन्ड गर्दाखेरि वाई अर्डरमा डिपेन्ड गरिरहेछ र यसलाई रिमुभ गर्नको लागि एउटा कन्स्टेन्ट युज गरौँ के जुन चाहिँ डाइमेन्सनलेस हुन्छ सो बी को पावर एक्स र डेन्सिटीको पावर वाई भयो यो हाम्रो एउटा फर्मुलेसन गऱ्यौँ हामीले यो रिलेसनको आधारमा अब वी नो द्याट वी हेभ डाइमेन्सनल फर्मुला लेखौँ भेलोसिटीको डाइमेन्सनल फर्मुला हुन्छ मिटर पर सेकेन्ड युनिट हो सो यसमा आउँछ यल टी को पावर -1 11 क्लासमै पढेको त्यसपछि बल्क मोडुलस भनेको के हो त बल्क मोडुलस भनेको स्ट्रेस भोलुमेट्रिक स्ट्रेस बाई भोलुमेट्रिक स्ट्रेन हुन्छ स्ट्रेस बाई स्ट्रेन नै हो सबै खालको इलास्टिसिटीको फर्मुला स्ट्रेस भने प्रेसर हो स्ट्रेन भने बल्क मोडुलसको लागि चाहिँ चेन्ज इन भोल्युम पर युनिट भोल्युम बाई भोल्युम गर्दा स्ट्रेनको डाइमेन्सन हुँदैन स्ट्रेस भने प्रेसरको डाइमेन्सनसँग मिल्न जान्छ सो प्रेसरको डाइमेन्सन के हो त यम फोर्स बाई एरिया हो फोर्सको हुन्छ यम यल टी को पावर -2 अनि एरियाको हुन्छ यल स्क्वायर यहाँबाट निस्किन्छ यम यल को पावर -1 टी को पावर -2 बल्क मोडुलसको डाइमेन्सनल फर्मुला त्यो भयो सो बल्क मोडुलसको डाइमेन्सनल फर्मुला हामीले लेखौँ यम यल को पावर -1 टी को पावर -2 त्यसपछि यो माथि मेटाउँछु मैले ल त यो बल्क मोडुलसको लेखिसकेपछि अब डेन्सिटीको लेख्न बाँकी छ त डेन्सिटीको डाइमेन्सनल फर्मुला मास पर युनिट भोल्युम हो त मासलाई हामीले यम लेखौँ भोल्युमलाई यल क्युब अथवा यलको पावर -3 भयो मास बाई भोल्युम हुन्छ डिभाइडको कुरा माथि गएपछि साइनमा के आयो नेगेटिभ भयो त्यो सबै कुराको डाइमेन्सनल फर्मुला लेखिसकेपछि एन्ड के इज डाइमेन्सनलेस के चाहिँ हाम्रो डाइमेन्सनलेस भइसकेपछि अब यो दुईटै साइडमा डाइमेन्सनल फर्मुला पुट गरौँ भेलोसिटीको यल टी को पावर -1 इज इक्वल टु के को डाइमेन्सन हुँदैन लेख्नु परेन बी को डाइमेन्सन बल्क मोडुलस अफ इलास्टिसिटीको यम यल को पावर -1 टी को पावर -2 को होल पावर एक्स छ बीमा पावर एक्स छ इन्टु डेन्सिटीमा यम यल को पावर -3 अनि यहाँनिर वाई छ यति भयो अब यसलाई इक्वेट गर्ने हो यल टी को पावर -1 इज इक्वल टु यो लाइक टर्मलाई एक ठाउँमा लेखौँ यम को पावर एक्स प्लस वाई हुन्छ यहाँनिर यल को पावर -x अनि -3y हुन्छ र टी को पावर -2x मात्रै हुन्छ यतापट्टि टी छैन है त कसरी भयो यहाँनिर यो x यो यममा आउँछ अनि यो y यहाँ यम को पावर x प्लस y भयो यल को पावर -x यहाँबाट यहाँनिर -3 भयो यसरी आयो अनि 2 को पावर -x यहाँबाट भयो अब लेफ्ट र राइट साइडलाई इक्वेट गर्ने लेफ्ट र राइट साइडलाई इक्वेट गर्दाखेरि यम को पावर यहाँनिर छँदै छैन भनेपछि यम को पावर हामीले 0 लिन सक्छौँ मासै छैन भेलोसिटीमा मासको फ्याक्टरै हुँदैन सो x प्लस y इज इक्वल टु 0 आयो देयरफोर x इज इक्वल टु -y आयो एउटा ठिक छ अनि अर्को त्यसपछि -x माइनस यल को पावर 1 छ भनेपछि -x -3y इज इक्वल टु 1 हुन्छ अब x इक्वल टु -y छ अथवा -y इज इक्वल टु x छ
अब x इक्वल टु माइनस वाई राख्यो भने यहाँनिर के हुन्छ माइनस एक्स इज इक्वल टु हाम्रो यहाँनिर हुन्छ माइनस एक्स इज इक्वल टु प्लस वाई अर्थात् यहाँनिर वाई माइनस 3y इज इक्वल टु 1 यहाँबाट निकाल्यो भने हाम्रो y इज इक्वल टु आउँछ माइनस 1/2 ठिक छ y इक्वल टु माइनस 1/2 आयो भने x इज इक्वल टु कति आयो त 1/2 आयो x र y को भ्यालु निस्क्यो अब z त चाहिँदैन भने t लाई इक्वेट गर्न जरुरी नै छैन t लाई इक्वेट गरे भने t को भ्यालु पनि सिधै आउँथ्यो t बाट x को भ्यालु सिधै आउँथ्यो 1/2 माइनस 1 इज इक्वल टु माइनस 2x यहाँबाट निकाल्न सकिन्थ्यो x को भ्यालु 1/2 भनेर अब यति निकालिसकेपछि हाम्रो फ्रम इक्वेसन i को इक्वेसन लाई हामीले फ्रम इक्वेसन v इज इक्वल टु k v को पावर x डेन्सिटी को पावर y यो भ्यालुहरु पुट गरौ यसमा v इज इक्वल टु k अनि b को पावर x भनेपछि b को पावर 1/2 डेन्सिटी को पावर माइनस 1/2 माइनस 1/2 भनेपछि तल जान्छ 1/2 भनेपछि स्क्वायर रुट हो k स्क्वायर रुट भित्र b बाइ डेन्सिटी अब एक्सपेरिमेन्टली फाउन्ड अब कन्स्ट्यान्ट जुन के छ एक्सपेरिमेन्टली कति पाए त एक्सपेरिमेन्टली फाउन्ड k इज इक्वल टु 1 k इज इक्वल टु 1 एक्सपेरिमेन्टली फाउन्ड भयो भनेपछि b इज इक्वल टु हाम्रो भयो अन्डर रुट बल्क मोडुलस डिभाइड बाइ डेन्सिटी सो यसरी डाइमेन्सनल एनालाइसिस युज गरेर हामीले यो फर्मुला डेराइभ गर्न सक्छौं ठीक छ ल केही डाउट्सहरु छ भने कमेन्ट गर्नु होला जम्मा 7 जना हुनुहुन्छ 1000 जना स्टुडेन्ट्सहरु मध्येबाट ओके सो अरु पनि आउँछ यसमा अब अर्को प्र्याक्टिकल मेथड छ एक्सपेरिमेन्टल मेथड छ त्यसलाई पनि हामी गर्ने छौं अब तपाईहरु नेक्स्ट टाइम लाइभ आउँदाखेरि आजको लागि सानो डेमो जस्तो भयो नेक्स्ट चोटी लाइभ आउँदाखेरि अलि धेरै स्टुडेन्ट्सहरु हुनु पर्यो हैन अलि जति स्टुडेन्ट भयो इन्टरएक्टिभ भयो कमेन्टबाट सोध्नुस् केही नबुझेको कुराहरु 12 क्लासको स्टुडेन्ट्सहरु बढी कनेक्ट हुनुस् फेरि चाहिए भने 11 क्लासको स्टुडेन्ट्सहरुको लागि पनि गरौला अनि प्लस मेरो युट्युब च्यानल छ आउट ट्युटर राजन सर युट्युब च्यानल भन्ने त्यसमा जानुस् त्यसमा अलरेडी वेब मोसनको जुन फर्स्ट च्याप्टर छ वेब मोसन भन्ने जुन इन्ट्रोडक्टरी पार्ट छ प्रोग्रेसिभ वेब स्टेशनरी वेब एनिमेसनको साथमा रेकर्डेड भिडियोहरु अलरेडी पब्लिश भइसकेको छ न्युमेरिकल सिरिज छ त्यसमा क्लास 11 को फिजिकल क्वान्टिटी प्लस भेक्टर्स को सिरिज त्यसमा आइसकेको छ न्युमेरिकल सहित सो त्यो हेर्दै गर्नुस् फर्दर क्लास 11 12 को फुल कोर्स को भिडियो तपाईहरुले पाउनुहुन्छ युट्युब को थ्रुबाट लाइभ सेसन को थ्रुबाट रेकर्डेड भिडियो धेरै हेल्पहरु पाउनुहुन्छ है त सो स्टे ब्लेस्ड स्टे सेफ टेक केयर हैव अ नाइस डे बाइ बाइ